11,000 को फोनमा 120 हर्ज रिफ्रेश रेट 32 MP AI डुअल ब्याक क्यामेरा र 2 वर्षको वारेन्टी Yes, you heard it right. Xiaomi ले नयाँ Redmi A5 फोन बजारमा लिएर आइसकेको छ स्पेशली लो बजेट सेगमेन्टलाई टार्गेट गरेर तर के यो फोन सस्तोमा राम्रो पनि छ कि सस्तोमा सस्तो मात्रै छ लेट्स डाइभ डिपर Redmi A5 को डिजाइन एकदम क्लीन र प्रिमियम छ ग्लसी क्यामेरा मोड्युल र फ्ल्याट फ्रेमले फोनलाई एकदम स्टाइलिश देखाउँछ 193 ग्राम वेट र 8.26 mm थिकनेसले फोन हातमा समात्दाखेरि लाइट र कम्फर्टेबल फिल गराउँछ यदि तपाईलाई सुपर स्लिम र अल्ट्रा लाइट फोन मनपर्छ भने यो फोन चाहिँ हल्का बल्की लाग्न सक्छ ब्याक प्यानल ग्लसी र प्लास्टिकको छ सो एकदम छिटो फिंगरप्रिन्ट्सको दागहरू बस्न सक्छ बट थ्याङ्क्स टु Xiaomi ले सिलिकनको केस पनि प्रोवाइड गरेको छ Xiaomi को अफिसियल वेबसाइटको आधारमा तपाईले यो फोनको 4 डिफरेन्ट कलर भेरिएन्ट्स पाउन सक्नुहुन्छ which is midnight black, ocean blue, sandy gold र leg green लेग ग्रीन भने चाहिँ अहिले नेपालमा अवेलेबल छैन डिस्प्ले चाहिँ यो फोनको ठुलो र स्मुथ नै छ 6.88 इन्चको IPS LCD डिस्प्ले भएको यो फोनमा टिकटक स्क्रोल गर्न चाहिँ एकदम मजा आउँछ साथै यसमा 120 हर्ज रिफ्रेश रेट र 240 हर्ज टच स्याम्पलिङ रेट छ सो स्क्रोल गर्दा एकदम स्मुथ फिल हुन्छ ब्राइटनेसको कुरा गर्नु पर्दा 450 निट्स छ इन्डोरमा ठिकठाक छ तर डाइरेक्ट सनलाइटमा अलि डिम लाग्न सक्छ डिस्प्ले HD+ रेजोल्युसन मात्र छ So, sharpness full HD जस्तो क्लियर छैन यो फोनको IP52 वाटर रेजिस्टेन्सले फोनलाई डस्ट र लाइट वाटर स्प्ल्यासेसबाट बचाउँछ त्यसैले थोरै पानी परिहाल्यो भने पनि तपाईको फोनलाई कुनै समस्या हुँदैन We have also got wet touch technology so even with wet hands the screen responds just fine तर यो फोन फुल्ली वाटरप्रुफ होइन स्विमिङ पुल वा डिप पानीमा फोन नहाल्नु होला Unisoc T7250 प्रोसेसर र 4GB RAM ले यो फोनलाई सोशल मिडिया YouTube कल्स र टेक्स्टिङ जस्ता डेली टास्कमा सुपर स्मुथ बनाउँछ प्लस Android 15 Go एडिसनमा चल्छ जसले गर्दा युजर इन्टरफेस क्लीन छ र मिनिमल ब्लोटवेयर पाउनुहुन्छ नर्मल गेमिङको लागि खासै समस्या नभए पनि हेभी गेम्सहरू खेल्दा ल्याग भएको फिल हुन्छ मल्टिटास्किङ गर्दा धेरै एप्स एकैचोटी खोल्दा थोरै स्लो भएको हो कि फोन भनेर पनि फिल हुन सक्छ स्टोरेज को कुरा गर्नु पर्दा तपाईले दुईवटा भेरिएन्ट पाउनुहुन्छ which is 3GB RAM and 64GB storage and 4GB RAM and 128GB storage एक्स्ट्रा स्पेस चाहियो भने SD कार्ड लगाएर 2DB सम्म एक्सपान्ड गर्न सकिन्छ सो स्पेसको टेन्सन नै छैन अब अडियो एन्ड फिचर्सको कुरा गर्दा यो फोनमा सिंगल स्पिकर छ साउन्डको क्वालिटी ठिकै छ तर लाउडनेस चाहिँ अलिक कम फिल हुन्छ स्पेशली नोइजी इन्भाइरोमेन्टमा डुअल स्पिकर भएको भए भिडियो हेर्न अझै रमाइलो हुन्थ्यो होला यु डोन्ट गेट स्टेरियो साउन्ड सो अडियो फिल्स फ्ल्याट while watching videos or playing games but it does have 3.5 mm को हेडफोन ज्याक यो फोनमा 32 मेगापिक्सलको AI ब्याक क्यामेरा छ जसले डे लाइटमा डिसेन्ट फोटो खिच्छ फ्रन्टमा 8 मेगापिक्सलको क्यामेरा छ सेल्फी र भिडियो कलको लागि ठिकठाक छ यसको ब्याक क्यामेराले खिचेको पिक्चर्सहरू चाहिँ इट केम क्वाइट नाइस भन्न सकिन्छ अलि नेचुरल टाइपको टोन छ भिडियो रेकर्डिङको कुरा गर्ने हो भने दुवै क्यामेराबाट 1080p at 30 fps सम्म भिडियो खिच्न सकिन्छ प्राइस अनुसार यो मोबाइलको क्यामेरा सेटअपको बारेमा कुरा गर्नु पर्दा It's not that bad. Your price ma यतिको क्यामेरा ठिकै हो. You can see on the screen these were the pictures taken by Redmi A5. And these are some of the video sample we recorded using Redmi A5. Xiaomi ले Redmi A5 मा 5200 mAh को लार्ज ब्याट्री दिएको छ जुन बजेट फोनमा एकदम स्ट्रङ पोइन्ट हो नर्मल युजमा कल्स मेसेजेस युट्युब टिकटक ब्राउजिङ जस्ता काम गर्दा 2 दिनसम्म चल्छ जुन भन्नु पर्दा धेरै फोन्समा पाइँदैन हेभी युजमा गेमिङ भिडियो स्ट्रिमिङ हटस्पट मल्टिपल एप्स खोलेर चलाउँदा एक दिन चाहिँ चल्न सक्छ चार्जिङ स्पिडको कुरा गर्दा यो फोनले फास्ट चार्जिङ सपोर्ट गर्छ बक्समा आउने 15 वाटको फास्ट चार्जरले 100% सम्म चार्ज हुन अराउन्ड 2 to 2.5 आवर्स लाग्छ जुन अलि बेसी नै हो यत बजेट फोन हो सो नट कम्प्लेनिङ अबाउट इट Talking about more features, फोनमा USB Type-C पोर्ट छ र फोन अनलक गर्ने दुईवटा तरिका छ साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर र फेस अनलक सो बेसिक सबै फिचर कभर गरेको छ Xiaomi को Redmi A5 फोनले
सो आई होप यो भिडियो हेरेर रेडमी A5 किन्ने कि नकिन्ने तपाईँले मजाले बुझ्न सक्नुभयो होला र अरू केही यो फोनको बारेमा जान्नै मन छ भने डु लेट अस नो इन द कमेन्ट एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब आवर च्यानल एन्ड लाइक द भिडियो इफ इट वाज हेल्पफुल टु यू टेक बजी किप बजिङ